गोरा पर्बा खेल माल कोरो नाइले खाया देउडा खेल्ले सपनाइ रह्यो 16 सरादा या पितर आउँसीका दिन कौवा नरहरिका दिन्दो गुना राचौ गुनी जन्म भरिका गोरा हुन्थे देउडा हुन्थ्या खेल हुन्थ्या जाँतामा मान्छे गद्य केही गद्दैन दैवका हातमा 16 सराद इसाई जान्न कोरोना कालमा किया यो हो इसो दुःख 77 सालमा काहीँ पाडीले गौरी तिया काहीँ कोरोना लाग्यो दुखै दिने दैव आज कैलो गमा भाग्यो दशैं तिहार दुत्य भैलो कोरोनाको डेरा कसरी दिनरात काट्टु जिन्दगीका फेरा नै त हल्ली नै त चल्ली सबैकी बिचल्ली रोग हो कि विनाशको न्यू हो संसारैमा खल्ली दाइन भया देउपी तर कोरोना नाश हौ संसार सुमति होइजाऊ सुख खान गास हौ झट्टै यो कोरोना बैरी एम्लो कम्मा बाइझाऊ यही पाल्ला कि दुत्य दशैं हर्कै हर्काइ झाऊ सुख शान्ति हर्ष होइरौ सबैका भितर कोरोना नाश गरी दिया सबका देव पितर कामधन्दा रोजगारी गया दुखै मात्र बाँकी झापापी विनाशकारी संसारबाटै भागे नै त काम नै त पैसा जनता धरापमा बिलाइ झा चिनका रोग 16 सरादमा बिलाइ झा चिनका रोग 16 सरादमा। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। दीपक राज बडुजीले लेखी पठाएको रचना पढ्बर आजको कार्यक्रमको दारुगाडा मेलौली नगरपालिका 2 दुर्गा स्थान बैतडीको जरमथलो अच्याल महेन्द्रनगर कञ्चनपुर बसाहन र यो रचना पठाइदिरहेथ्यो। बहुत बहुत धन्यवाद दीपक राज बडुजीलाई। यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। आज लगै 8:40 देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुनाउला सँगै बस्तिया बिन्ती अनुरोध छ। श्रद्धा सुमन पितृदेवलाई शीर्षकमी नवराज भट्ट रूपालीजीको एक रचना छ। पेसाले शिक्षण पेसा मिसन रूपाल खेती गाउँ डडेलधुराको जरमथलो अच्याल बेतकोट नगरपालिका 7 झजपुरा कञ्चनपुर बसान माल। श्रद्धा सुमन सेवा सत्कार पितृदेवो भव महालय पितृकार्य तर्पण दिना सब 16 श्राद्ध चलिरहन पितरनको पूजा आनो मानो फल फूल जौतिल कुसरो जा देउता हैलै ठुला र्यान सबैका पितर लिपि घसी शुद्ध अरे आँगन भितर फलफूल ग्वान्नेक आनो मानो पितरका नाउँले चेली बहिनी भाइबान धब और पडौसी गाउँले ठुली धोती सेती सेती बामन लाइबर पितरको अदान पूजा सन्तान आइबर लाइनमा बसेर खाना रोस्या खाने जति श्राद्धको भोजन मिठो जति खायो तति लाउन बटुक पुरी खिर उइपा छाकी दही छ इष्ट मित्र गाउँले सबै सँगै खानु भएछ। श्रद्धाले पितरको कार्य तयको नाउँ श्राद्ध भान्सा है मागेर ल्याउना ठुलठुली पराद वर्ष दिनमी रिटी घुमी महालय आइया न्युतामा आएका जति बसी खाना खाइया गोठ पाण शान्ति हुन्छ पितर पूजाले मान इज्जत राख्दु हो भणी सबैले बुझ्याले श्रीसम्पत्ति उनरी हो सन्तान उनराई लिपि घसी घर भित्र पातका दुनालाई बड्डा बज्या बज्या बुवा तिनमा माकीतिर कोही पिण्ड आटाका दिना कोही भात कोही खिर ससुरा सासु पोइजो पुसाई दिदीरे भिनाजु वर्षमा 3 बर सबलाई तर्पण दिनाछु जैका सन्तान श्रद्धा अदान पितर मन्ना आशा पिण्ड पुजी धागो मेडी छोप्नु वस्त्र खासा पितृलोकै चलाइ हुन्छे श्राद्ध कि बोलाया श्रीखण्ड केसरी चन्दन पातामा घोलाया दूध दही खान घिउम पञ्चगव्य पुरा
श्राद्ध अद्दाकी न्युती सबै सामान जुरा भित्र आइ बसी घर विराजमान हुना जो श्राद्ध अद्दैन कभै उहीका पिता रुना उसै घर झ्याङ्ग म्याङ्ग उहीँ हुने अरोलो कब होलो उहीका निको कस्या उ तरलो गाईमुख ग्वान्नेक दिनु कन्यालाई दक्षिणा जयदिशा गयालाई दुखै लागली लक्षिणा आफूले श्राद्ध अर्या पछाका सिकन्ना बुवाले अर्याका काम नन्तिना धेकन्ना आनो मानो फल फूल बामनका हात दक्षिणा दिबर विदाई आशीर्वाद माथा शक्ति अनुसारले अद्दु पितरको तर्पण बामनलाई साँचा राखी अद्दु हो अर्पण सक्याले भण्डारा लाउनु नसक्या तर्पण पितर सम्झनु रहेछ तीर्थमा हर्छेण पिण्ड पूजा पितरको जो अद्दो तीर्थमा उसैको हुने हो भलो चलेले रीतमा जयगर लक्ष्मी नारी उहीका घर सिद्धि पितर होइबर खुसी दिन्ना निकी बुद्धि श्राद्धको महिमा लेख्या मैले झट्ट झट्ट इति लेखी बिदा माग्दौ मरु पाली भट्ट इति लेखी बिदा माग्दौ मरु पाली भट्ट श्रद्धा सुमन पितृदेवलाई श्री सक्मी बेतकोट नगरपालिका 7 झजपुरा कञ्चनपुर बठे नवराज भट्ट रूपालीजीको रचना थियो। रूपाल खेती गाउँ डडलदुराको जरमथलो। बहुत बहुत धन्यवाद नवराज भट्ट रूपालीजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दै आफ्नाले। नरेन्द्र प्रसाद भट्टराई निराजनजीको एक रचना छ सरादमी पितरकी स्मरण शीर्षक राखपर एसियन सिटी कतार दोहा बठे लेखराई छ। पाटन नगरपालिका संकार एक सुन्दर भूमि डैसिली बैतडीको जरमथलो। सम्राडी लागन्चे हेरी फेसबुकका पाना सम्झेर रात दिन रुखाई वर्ष लगाई जाना 12 मास रिटी घुमी चाडा बाडा आउना परदेशीका घर देश आउँछ भेल बगाउना जयका छन् घरतिर मान्छ श्राद्ध गद्दान भोका बसी धर्म कर्म पोइ पितर तद्दान एका भुक्त अद्दु सबले पितरनका न्युति सक्यासम्म पितरनको मनैमा स्तुति नाइधोइ बर एका भक्त गाइदिनु ग्वान्नेका तिल कुश जौशुद्ध लेखा पितृमा मान्नेका गणेशजीको पूजा अरि दुबो दुना राखी चन्दन श्रीखण्ड राख्दु केला फल ताखी रौकाटी दाडीलाई काट्टु बदल्लु जनैलाई जोला जनै श्राद्धमी तिलकुश इनलाई दान्दक छिणा चेली बहिनी सक्न्या अनुसार मिठो भोजन बनाइ बर पितरलाई भन्सार धर्म कर्म छाड्डु होइन पितरलाई अर्पण पिण्ड बनाइ श्राद्धमी पितृलाई तर्पण ओल्ला पल्ला चेली बहिनी सबैलाई बोलाउनु इष्ट मित्र सम्मानरी भोजन खुवाउनु बुवा बज्या बड्डा बज्या लिनु सबको नाम पितर हाम्रा खुसी भया यही हो निको काम परदेश बाटी नाम्ज पछु पितृ श्राद्धमे पिण्ड मुच्छु भया बटी पितल्या पराधमे गाई दुध खीर पकाई तेलबटको कोसेले राख्दु पहिले पितरौनखी आहारा पोटाले फ्यात फ्यात भेट्किनो भात अगेठा बाल्याको कति निको तिउन भात चुक बेसार हाल्याको श्राद्धको भोजनको स्वाद खाने एकै साथ खीर बटको खुवाउनु जति तिमो लेका पात आई गया बुवा बज्या बजे बड्डा बज्या 16 सरा तम्राई हुन ओ बुवा ओ बज्या 16 सरा तम्राई हुन ओ बुवा ओ बज्या नरेन्द्र प्रसाद भट्टराई निराजनजीको रचना थियो। एसियन सिटी कतार दोहा बठे लेखराई थियो। पाटन नगरपालिका संकार एक सुन्दर भूमि डैसिली बैतडीका मित्र श्राद्धमी पितरकी स्मरण शीर्षक राखपर यो खुबै निको रचना पठाइदिए हुनाले बहुत बहुत धन्यवाद नरेन्द्र प्रसाद भट्टराई निराजनजीलाई। ओ बुढाओ यही पाले दशैंमे पर्दा बदल हाल्लाओ इन त भएनन् हेर बदल्लाउई भन्छे त बदल्लिने पै कहाँ ल्याउने है
महेन्द्रनगर मदन चौकलाई न्यू भुवनेश्वरी छ बा रेडमेड पर्दा आहा यही लैजाउँ कि उही लैजाउँ भन्ना लेबर आए बनपै तसाए सस्ता सस्ता तम त केहीलाई सामान किन्न है पहिले रुपियाँबटी हेरन्छ घर सुहाउनु ल्याउनु पडेन बा चाइनिज कोरियन रेडिमेड पर्दा लाउनैकीलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हेऱ्यो मन पढे किन्यो नपढेर दियो। यो व्यापारिक बडाउलो थियो। डोटीरत्न लोकबहादुर सिंह हतौकीजीको एक रचना छ सयाना सुक्खाको बाटो शीर्षकमै बेतकोट नगरपालिका 8 भासी कञ्चनपुर बठे लेखराइ छ। बझाङको जरमथलो जन हौ अर्खाका भर पर घर बास आफ्ना ताक्तको घर हक होइजाउ खास स्वतन्त्र जिन्दगी होइजाउ नहौ कै कर सान होइजाउ सम्मान होइजाउ न कसुईको डर बैंकमी बचत होइजाउ घर जमिनका पूर्जा ममता सबैको रहिजाउ जगाउ नाखी ऊर्जा सम्पत्तिको लुचा चुणी चाप्लुसी जतिलाई भ्रममे नजानु निको सुखा मत जतिलाई सन्तानको भरौसा नहौ भयापछि बुढा पालन्न तालन्न भन्ने आश लगाउने कुर्डा हुँदा त मानन्न पन तर बेला मौका बाध्यतामा टिप्पडन्ना आफ्नै खाँचा टाउका सच्चाको सङ्गत होइजाउ जाल झेल पाप हितैषी सङ्गीका लागि गल्ती पन माफ आसमान्नो तुलना अर्नु अरू कन खाली सन्तानको उन्नति हेर्नु हस्तक्षेप नहाले आफ्नै कायदा जीवन चलाउ सेवा शर्त आशा बात सुने सबैका तर कदम आफ्नै खास भक्ति अर्नु भगवानको नै मागेर भिख दैवसँग माग्नु दया हिम्मत माफी ठिक परानीको जतन अरी रोगबाट बच्नु आफ्नै हातको शुद्ध खाना धनको गाँठो कस्नु कमजोरी शरीर हुने समस्याका पोका समयमा ध्यान पुगाया कम्मी लला धोका खुसी हुनु सुखी देख्नु माइसा जति सबै देव रूपी स्वरूपमा बराबरी सबै उत्साह जगाई राख्नु हरेस नखानु सङ्गमा कबिला घुम्न एकलै नजानु तनाव हुने कुडा कभै मुन्टामी नलिनु अरूकी असजी हुने भावना नलिनु जिन्दगीमा थाई वस्तु नाइप धरतीमा चिन्ता हो चिताको बाटो चल्नु अरतीमा सामाजिक दायित्व सक्नु सक्यासम्म छिटो आफ्ना लागि आफै बाँच्नु हुन्छ धेरै निको आफ्ना लागि आफै बाँच्नु हुन्छ धेरै निको। सयाना सुक्खाको बाटो शीर्षकमा डोटीरत्न लोकबहादुर सिंह हतौकीजीको रचना थियो। बेतकोट 8 भासी कञ्चनपुर बठे लेखराइ थियो। जन हौ अर्काका भर पर घर बास आफ्ना ताक्तको घर हक होइजाउ खास। खुबै निका शब्द आखर खुबै निको विचार रे यो रचना किलाई बहुत बहुत धन्यवाद डोटीरत्न लोकबहादुर सिंह हतौकीजीलाई। पारसचन्द ठकुरीजीको एक रचना छ मेलौली नगरपालिका 4 तिताबै बैतडी बठे लेखराइ छ। नै त हाँक नै त झर्को गोला कि जिन्दगी शीर्षक राख पर गोरु गोला बकरा गोला सँगै भैँसा थोरा ग्वाला कि जिन्दगी पढाउ भावे नेका हो रा रात्तै उठे पर भातै गोर्खोयो ग्वालाले ग्वाला किल्या नास्ता बोक्यो कख्याले झोलाले गोर्खोयो बाकरा खोयो रातै उठी बरे बनमु नेकी टाइम पास गेडा भुटी बरे कानैने कख्यालो हाली लट्ठे आँसी हात तल्केर न्या ग्वालो जान गाईबात छेका साथ लट्ठी थुन्यो गोरु किल्या मान्छो तेस्रो आँखो गोला भाइ साथीसँगी ऊ भनेर डाको आँसी थुन्यो घाँसताउ राखी काँडी झेल फडाने खर्क घर दोघरी हुने ग्वाला कि पराने कभै काजी लेक चर कभै नयाँ चर कभै ग्वालो खर्कतिर
कभै ग्वालो घर बनजङ्गल गीत बैरा गाई बरे दिन काट्यो जेउडा जाल गल्याउने थी बनाई मुनि बाट्यो ग्वालाको खाना रे पिना पेट भरी टन्न कुस्यामा दुध बसी बरे बिणामा छाइछन् न दुध पिने घी खन्या ग्वालो थैला हाली छाँच ताजा ताजा हरियो नौलो शीत नरे नाजा बनमुनि चिलिम तान्या सँगै सामल पाने बनाई मुनि ठाडी भाका खुबै हौस्या बाने ग्वाला किल्या स्वर्ग कठै रङ्गी डाँडा पाखा स्वच्छ हावा पानी हुने कोयलीको भाका काहीँदे किन्या अल्का डाँगा काहीँ बगन्या खोला क्यारा मडी जिन्दगी तेरी एर हडी ग्वाला नै त कर्ज नै त फर्ज नै त कभै भोक दिनदिन नैको कसरत नै त कभै रोग कोही पागल दुनियाँ तगी कोही पागल दिन तकी नै त हाँक नै त झर्को ग्वाला की जिन्दगी नै त हाँक नै त झर्को ग्वाला की जिन्दगी नै त हाँक नै त झर्को ग्वाला की जिन्दगी शीर्षकको रचना त्यो पारसचन्द ठकुरीजीको मेलौली नगरपालिका 4 तिताबै बैतडीका मित्र। बहुत बहुत धन्यवाद पारसचन्द ठकुरीजीलाई खुबै निको प्रसङ्गमा यो रचना लेखिदिया हुनाले बहुत बहुत धन्यवाद छ। ग्वालाको आफ्नै प्रकारको आनन्द हुन्छ। हुन त मानिस अच्याल प्रविधिका जमानामी हुर्कन्नार्यान बड्डार्यान पालिन्नार्यान सबैलाई प्रविधि चाहिरहेछ। हात मोबाइल अनिवार्य चाहियो। चड्डाकीलाई सुविधा साधन भएकी ठाउँ र मोटरसाइकल खोज्छन् त यो सब सुविधामी मानिस बाँच्या र शरीरलाई कमजोर बनायो। क्षणभरिको आनन्द त पायो नपाया त होइन, क्याकबुणे सुविधै हो। तर लामो समयसम्मको यदि हामीले फाइदा हेद्यो हो भने पछाडि जो शरीरमी ताकत जो मनमी शान्ति र जिन्दगीको आनन्द ग्वाला की जिन्दगी अथवा खेती किसानी की जिन्दगी में छ। वी हैव बढ्ती आनन्द, वी हैव बढ्ती स्वस्थ शरीर, वी हैव बढ्ती बलियो शरीर त सायद और कसैले गए पेशा अथवा और कसैले गए ठाउँमी बस्या मान्छेमी नहोलो। यो खुबै निको रचना किलाई पारसचन्द ठकुरीजीलाई बहुत बहुत धन्यवाद छ। स्कुल्यारे मासाप के कुरडी शीर्षकमी वरिष्ठ ढेउडा साहित्यकार विद्याप्रसाद जोशीजीको एक रचना छ। लेकम गाउँपालिका 2 धरमघर दार्चुला बठे हुक्का चिलिमलाई सम्झिराख्दान। शिक्षक हुन्, पेसाले पढाउनाहन् सेटीगाउँ मावि ककरपाखा गोकुलेश्वर बैतडीमी। के लेखा रहेछ एक बेर स्कुलले मासाप की कुरडी सुन्ना। स्कुलले भन्छ काछौ ब गुरुजी मेरा हात जोडी सलाम भेट्न बे 6 महिना भया आज गरे फाम। मासापले भन्छ घरैमा बसेको मुइ छु लकडाउनले गरी बाँचिरे भाग्यमान भए अजम्बरे। स्कुलले भन्छ अ आ क ख सिकाइदिन्थ्या समय बरे हात सन्चो छ कि परिवारमा कुशल छ कि गात। मासापले भन्छ हम सबै निकाइचो नाना तेरा छन् कि हाल पढाइ लेखाइ गरुन् छै कि गच्छै खेल माल। स्कुलले भन्छ भुलिग्यो सिकाया कुरा केही मात्र फाम थोक्कै गद्दौ पढाइ लेखाइ झिक्कै खेल्ले काम। मासापले भन्छ झिक्क ध्यान पढाइमा दिए खेले 1 घण्टा मनमा दिग्दार्जन गरे दिमाग राखे ठण्डा। स्कुलले भन्छ पढ्ने मन लाग्दैन लाग्दो लागिरहन्छ दिक्क हाका दान इजा बाबा दादा दिदी झिक्क। मासाबले भन्छ इजा बाबा दादा दिदी ठुला भुण जानिहाले सक्यो काम खुरखुर गरे भुण्यौलाई मानिहाले। इजबाबालाई सहयोग गरे घरका काममै जनु झए खेल खेल छकला घाममै। तैपछा स्कुलले भन्यो इजबाबा हकदान गोरु केही न गरे गल्ती रात दिन ईश्वै भन्ना फोन क्याइ हाले खल्दे। मासाबले भन्छ कम दिए फोनमा ध्यान कमै खेल्लातिर इजबाबालाई खुसी राख्या पाकाइ दिन्न खिर। पढ्ने लेख्दै काम गरे सम्झी मुख्य धन्दा तनमन पढाइमा लए खेल माल भन्दा। स्कुलले भन्छ धन्यवाद छ मेरा गुरु अब कब भेटुला नजानेको कुरा सोधी तिर्सना मेटुला। मासाबले भन्छ स्कुल खुल्या भेटोइ जाली स्कुलका ढोका नजानेको फोनमा सोधे
मेटे मनको धोका मुलाई पन दिक्क लागि बस्सा बस्सा घर कब टलो देश बठे कोरोना कहर स्कुलले भन्छ हटी जाऊ कोरोना भैरी खुल्ली जाउन् स्कुल जनसुकाउ खोला रोडा पानी फुट्ने मूल मासाबले भन्छ सबै नलाई भुणी दिए पढ्या लेख्दे काम नाइ हो छाड्डु स्कुलले गरी राख्दो फाम इजबाबाको भुड्यो मान्नु अर्ती पूर्ति सुन्नु नाना आफ्ना भाइ बहिनीलाई पढ लेख भन्नु स्कुलले भन्छ कहाँ पुग्यो काटेको रोड कहाँ पुग्यो गाडी आजै बठे पढ्लो गुरु यो फेसबुक छाडी आफ्ना नाना भाइ बहिनीलाई भुणुलो पढ्दा कि भुण्यौ मान्लो दादा दिदीको नाइ जाउँ ब लड्डा कि मासाबले भन्छ सुन सबै नानी बाबु होस गर्या फाम गर्या स्कुल नखुल्या पन पढाइको काम गर्या यी मेरा भनेका कुरा जन माण्या तिता बाँकी कुरा पाछा गर्ला ऐल हुनौ बिदा बाँकी कुरा पाछा गर्ला ऐल हुनौ बिदा स्कुल्यारे मासाबके कुरडी भणबर वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीको रचना थियो पेसाले शिक्षण पेसा मिचन स्कुल पढाउन र तसै प्रसङ्गको रचना लगाइथ्यो खुबै निको रचना खुबै निको विचार किलाई बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीलाई हरेक शिक्षकमी यो भावना भइदिएले कि मेरा पढाएका विद्यार्थी अथवा गेदामेदा निकी लाइन लाग जाउन् भोलाका दिनमी ठुला होइजाउन् निका होइजाउन् भन्ने सोच एक शिक्षकमी भइदिएले सोही विचार शिक्षकमी भइदिएले विद्यार्थीमी लगाए मेरा गुरु हुन् उनीहरू बढ्या मैले मान्नु हो उनले दिएकी शिक्षा अर्तीलाई लिबर मैले सही बाटामा हिट्टो हो भन्ने विद्यार्थीका लगाए भावना भइदिएले दुईको तालमेल खुब निको भइदिएले गुरुको लगाए मान हुने थियो विद्यार्थीको लगाए भविष्य उज्जवल हुने थियो अब च्याल सबैका उइमी लागु नहोलो तर अधिकांश शिक्षक राजनीतिमा घुस्या उनलाई कब राजनीतिका मिटिङ छन् को मन्त्रीको की छ कैका की छ कहाँबाट पावर फोर्स लाइबर निका ठाउँमा सरुवा हुने हो तसासँग मात्रै ध्यान हुन्छ बाँकी स्कुल गएबाट जे घडी पढाउनु आफ्नो काम बेठो काट्टु र पछाडि घर फर्केबाट आज राजनीतिका धन्दा लाग्दो यसो प्रकारको माहौल भए पछाडि गुरु र शिष्यका बीचकी कुरा लगाए खलबली केही विद्यार्थी बिगडे केही शिक्षक बिगडे तर योको अर्थ यो होइन कि सबै बिगडिया निका लगाइछन् आफ्नो पेसालाई धर्म मानेबाट निकै सही बाटामा डोर्याउने काममा लागिरहेका शिक्षक लगाइछन् जसो कि अहिले खुबै निको साहित्यिक रचना लेखिरहेको थियो विद्याप्रसाद जोशीजीले बहुत बहुत धन्यवाद यो रचना कोसेली र यो उत्तम विचारकीलाई बहुत बहुत धन्यवाद छ ओ बुढाओ यही पालि दशैंमे पर्दा बदल हाल्लाओ इन त भएनन् हेर बदल्लाउ भन्छे त बदल्ली नि पै कहाँ ल्याउने है महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ बा रेडमेड पर्दा आहा यही लैजाउँ कि उही लैजाउँ भन्ना लेबर आए बन पै तसाय सस्ता सस्ता तम त केहीलाई सामान किन्न है पहिले रुपियाँबटी हेरन्छ घर सुहाउनु ल्याउनु पडेन बा चाइनिज कोरियन रेडिमेड पर्दा लाउनै किलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर गयो हेर्यो मन पढे किन्यो नपढेर दियो यो व्यापारिक बढाउलो थियो एक रचना छ शिक्षक जयराज पडालजीले भद्रपुर मावि भद्रपुरमी पढाउने रहेछन् अझै मेरो गाउँपालिका 3 भद्रपुर मटेला डडेलधुराका मित्र एक रचना लेखिरहेछ क्या अर्या तमरो भलो भण पितर देऊ शीर्षक राखबर हुक्का चिलिम कचहरी सुदूर रकी थली संस्कृतिका सान राख्दै कुरा भला भले हुक्का चिलिम गुडगुडाउनै कैलै मलै आउनौ भला भले कुरा सुन्नै मरि मेटी धाउनौ लोली गोरा निसी गइन महेश्वर साथ आइगयो पितृको पर्व पितरको बासा आशा इजो आशा बुवा आशा हाम्रे खोज फुलबाडीकी खबर अद्द खाइखे लेका लोक तमरा हिटुन्या दैला लिपिरे घस्या छु मिल लोकी दर्शन भणी म पर्खी बस्या छु भोका छौकी तिसा छौकी दाल चामल फल्या छु लाउन बटको खीर पकाई जिउनार साल्या छु छोरी बहिनी इष्ट मित्र बामन भेटला वर्ष दिनकी एकै भिट
सम्राडी मेटला नाना छैया अर्ती दिन्थ्या पाए न छेउ भ्याउ क्या अर्या तमरो भलो भण पितर देऊ पवित्र कुशको मोटक तिलको तर्पण सेतो चानुन फुल गुबो पूजामा अर्पण चेली बहिनी गाइपा मन इन चार थरी खुवाउनु प्याउनु दान दक्षिणा पाउमा शिर धरे इनरो मान राख्य बर पितरको पुरा कभै लगै जन बिसर्या धर्मका मूल कुरा जन्म दिने इज बुवा जन्मी याकी भूमि प्रदक्षिणा अरि पूजा चारैतिर घुमी सबै भन्न ठुला देउता आमा बुवा मान्नु पितरकी सेवा अर्या कुल सुधार ठान्नु जिउना श्वास सेवा अर्या पितर पुजिना बुढेस काल दुःख दिया पितर रुठिना भक्ति भाव श्रद्धा राखी शुद्ध सेवा पाया पितर खुसीले राजी क्याइजान पढ्यो गैया सेवा अर्या निकोइ होलो आशीर्वाद लाडी फल फूल फुली बास्न छाइजाऊ तम्रा फूल भाडे पितर के अर्ती सुणी मन हल्लुको भयो अज्ञानको कालो बादल अब फाटी गयो पितरका मृत आत्मा चिर शान्ति छायै बादल पारी स्वर्गीय लोक वैकुण्ठ बास पाए बादल पारी स्वर्गीय लोक वैकुण्ठ बास पाए क्या अर्या तमरो भलो भण पितर देऊ शीर्षकमी शिक्षक जयराज पडालजीको रचना थियो भद्रपुर मावि भद्रपुरमी पढाउने रहेछन् शिक्षण पेसामी छन् अझै मेरो गाउँपालिका 3 भद्रपुर मटेला डडलदुरा बठे यो रचना लेख पर पठाइरहेको थियो खुबै निको विचार खुबै निका शब्द आखर र यो रचना किलाई बहुत बहुत धन्यवाद छ शिक्षक जयराज पडालजीलाई सरोज भट्टजीको एक रचना छ मेलौली नगरपालिका 4 तिताबै बैतडीका मित्र अच्याल बैजनाथ इन्जिनियरिङ कलेज महेन्द्रनगरमी अध्ययनरत छु ओभरसियरको कोर्समी भनी लेखराइ छ हेलासार जनगर महामारीका बेला शीर्षकको रचना दिनदिनै बड्डै झन् नाछ इसो यो बिमार थोक्काइ समाल गरिहाल्लाउँ पढि जाउँला पार भिड भाड जन गर मेलारे पर्वमा सोच त कोरोना लाग्या जीव नाइ नर्कमा बजारतिर जन गया दिक्क लागि भने रामायण महाभारत पढ बसे घरै मर्ने योग प्राणायाम गर तन्मन तन्दुरुस्त नै त चिन्ता नै त दिक्क शरीर हुने मस्त घरै बसी इन्टरनेटमा सिलाइ बुनाइ सिक फिर झन्ना पुराना दिन होइजालो सब ठिक मास्कले नाकमुख छोप जनला चिउडा मणि बिनका मैलै घुम जन विपत्त के घडी अमेरिकामा कोरोनाले कसो रूप लियो यहीको कारण लापरवाहीले हेला सारा थियो नै त दबाई नै उपचार यो रोग लाग्यो भन्या पहिले सजग भइरहनु उपचार हो जान्या सद्दी गाउँघरतिर फैलिनुइ झन्ना छ लापरवाही जन गर बिनकालय खन्ना छ भेटघाट रे कुरडी गद्द जन होय दिया भेला हेला सार जन गर महामारी की बेला हेला सार जन गर महामारी की बेला सरोज भट्टजीको रचना थियो महेन्द्रनगर कञ्चनपुर बठे लेखराइ थियो मेलौली नगरपालिका 4 तिताबै बैतडीका मित्र बहुत बहुत धन्यवाद सरोज भट्टजी लगायत आजको कार्यक्रम किलाइ भणबर आफ्नो साहित्यिक रचना कोसेली पठाइ सहयोग गर्दै सबै देउडा साहित्यकार मित्रलाई बहुत बहुत धन्यवाद छ सँगै बसपर सुन्दिया साथ दिया तम लगै चिउडाइ कि बोलाइ छ इसाई साहित्यिक रचना कोसेली तम लगै हुक्का चिलिमलाई पठाइसकन्छ पठाउने माध्यम 2-3 छन् हुलाकबठे पठाए लगै हुन्छ जैठौ र हुलाकको सुविधा छ जैठौ र इन्टरनेटको सुविधा छ इन्टरनेटका माध्यमबठे पठाइदिए लगै हुन्छ नजिक भएका मित्रले हातो हात दिए लगै हुन्छ जसरी लगै तमरो रचना हमारा हातसम्म पुग्दु पर्यो केही हाम्रा नियम छन् त नियम भित्र रहेर लेख राख्दु पर्यो माउ परिवारसँग बसेका बेला सुन्न लायक शब्द आखर हुन पर्यो तसो विचार भावना हुनु पर्यो केही सन्देश रविवार गीतमी भयो भने पछाडि सुन्न केलाई लगै आनन्द आउँछ राम रमिता लगै हुन्छ केही शिक्षा ज्ञान हासिल लगै होइन्छ भोला 8-5 समयको लागि 2 हात जोडेर बिदा बारी मै लगै मागे नमस्कार।